नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टु फेसमा आज हामी खास गरी समाजवादी केन्द्रको बहस जुन चलिरहेको छ, यो बहस चलिरहँदाखेरि सत्तारूढ दल, सत्तामा रहेका दुई ठुला कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचमा यो बहस चलिरहेको बेलामा नेकपा एमालेलाई कसरी त्यसमा सहभागी गराउन सकिन्छ वा नेकपा एमाले समाजवादी केन्द्रमा आउँछ, ल्याउन सकिन्छ वा सकिँदैन, यो विषयमा हामी केन्द्रित रहेर आज फेस टु फेसमा छलफल गर्दैछौँ। सँगसँगै पछिल्लो समय सत्तारूढ गठबन्धनमा रहेका दलहरू बीच तिक्तताको अवस्था देखा पर्न थालेको छ। खास गरी कम्युनिस्ट पार्टीलाई लक्षित गरेर नेपाली कङ्ग्रेसले पेलानको नीति लिएको कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको आरोप रहेको छ र यो आरोपमा कतिको सत्यता छ र आगामी दिनमा कम्युनिस्ट पार्टीहरूका बीचमा छलफल र सहकार्य कसरी अगाडि बढ्छ त, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। हामीले छलफलका लागि निमन्त्रणा गरेका छौँ नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। यहाँलाई स्वागत छ। धन्यवाद। अब सुरुवात चाहिँ तपाईँबाटै गरौँ। नेकपा एमालेको तत्कालीन अवस्थामा विभाजन हुनुमा तपाईँलाई पनि दोषी भन्छन् क्या, किनभने कर्णाली प्रदेशमा एमाले पार्टीको हुइप विपरीत तपाईँहरूले विपक्षी पार्टीको मुख्यमन्त्रीलाई मतदान गर्नुभयो। त्यो पछाडि तपाईँहरूलाई कारबाही भयो र तपाईँहरूलाई कारबाही भए सँगसँगै नेकपा एमाले विभाजनको लागि अलिकति वातावरण झन् सजिलो बन्यो भनेर मान्छेहरूले भनिरहेछन् आजसम्म, होइन? त्यसकारण अब प्रकाश ज्वाला एउटा यस्तो ज्वाला हो जसले चाहिँ नेकपा एमाले खास गरी केपी ओलीको दम्ब, तपाईँहरूको भाषामा केपी ओलीको दम्ब अन्त्य गराउनको लागि एउटा ज्वालाको रूपमा तपाईँ उत्पत्ति हुनुभयो, मान्छेले भनिरहेछन्। अब फेरि समाजवादी केन्द्र मार्फत कम्युनिस्टहरू एकताको बहस चलिरहेछ। यो अवस्थामा अब नेकपा एमाले सहितको समाजवादी केन्द्र वा बाहेकको समाजवादी केन्द्र तपाईँहरूको तयारी के हो? पहिलो कुरा त मेरो राजनीतिक जीवनमा, मेरो पार्टी जीवनमा मैले कहिले पनि पार्टी निर्णयको विपक्षमा जाने र पार्टीमा गुटबन्दी गर्ने र पार्टीमा एक किसिमले चाहिँ जुन खालको पछिल्लो स्थिति सिर्जना भयो त्यस ढङ्गले म कहिले पनि अगाडि बढेको छैन। मैले चाहिँ जीवनभर पार्टीका निर्णयहरू मान्ने, निर्देशनहरू मान्ने, पार्टी निर्णय पालना गर्ने, गुटबन्दीको विरोध गर्ने र पार्टी एकता बद्ध हुनुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, पार्टीलाई विधि पद्धति अनुसार चलाउनुपर्छ, पार्टीलाई संस्थागत निर्णयबाट चलाउनुपर्छ, पार्टीका चाहिँ महाधिवेशन वा कुनै पनि एउटा चाहिँ फोरमहरूबाट निकालेका निष्कर्षलाई कार्यान्वयन गर्नुपर्छ भनेर लड्दै आउने एउटा व्यक्ति म हो पार्टीभित्र। मैले चाहिँ जीवनभर कहिले पनि यो आन्दोलनलाई धोका दिएको छैन, जनतालाई पनि धोका दिएको छैन। तर कर्णाली प्रदेशमा तपाईले धोका दिनुभयो भन्छन् नि। हो, त्यहीँनिर म कडी जोड्दैछु। जुन ढङ्गले पार्टीभित्र गुटबन्दी यति धेरै चाहिँ क्रोनिक भयो र पार्टीमा चाहिँ अन्याय यति धेरै व्याप्त भयो, पक्षधर्ता, गुटबन्दी र एक किसिमले त्यही पार्टीभित्र चाहिँ जिन्दगी समर्पित गरेका कतिपय व्यक्तिहरूलाई चाहिँ यो पार्टीकै होइन भन्ने जस्तो गरी किनारा लगाउने, उपेक्षा गर्ने, एक किसिमले चाहिँ डोजरले जस्तो थिच्ने जुन खालका गतिविधिहरू भए त्यसको एउटा चाहिँ बाई प्रोडक्ट, त्यसको परिणाम कर्णाली विद्रोह भएको हो। त्यति बेला पनि हामीले के भनेका छौँ भने म स्मरण गराउन चाहन्छु, तपाईँले एकदम महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भयो। त्यति बेला पनि हामीले चाहिँ जसरी एउटा विद्रोह गऱ्यौँ, यो पार्टीभित्र चाहिँ झाँगिँदै गएको गुटबन्दी, अत्याचार, अहङ्कार का विरुद्धमा हो र पार्टी एकताको निम्ति चाहिँ नेतृत्वलाई चाहिँ दबाब दिनका लागि हो र कमसेकम यो दबाबपछि नेतृत्वमा एउटा खालको सुझबुझ बन्ला, पार्टीमा सुधार होला भन्ने अपेक्षाले त्यो गर्नु भन्ने हिसाबले पनि हामीले चाहिँ त्यति बेला चाहिँ गऱ्यौँ। तर नेतृत्वले सुनेन। अब त्यो त्यही कारणले मात्रै चाहिँ पार्टी विभाजन भयो वा त्यो घटना कार्य भयो भन्न त सकिँदैन। श्रृङ्खला चाहिँ त्यहाँबाट सुरु भयो भनेर मान्छेहरूले भनेका छन्। पहिलेदेखि सुरु भएको थियो पार्टीभित्रको चाहिँ अन्यायको, तर चाहिँ अब त्यही सेरोफेरोमा त्यो पनि एउटा घटना घटेको मात्रै हो। जस्तो माधव कुमार नेपाल तपाईँको पार्टीका अध्यक्ष, उहाँको हिजो एउटा अभिव्यक्ति आएको छ, खास गरी सत्ता गठबन्धनलाई केन्द्रित गरेर उहाँको अभिव्यक्ति आएको छ। त्यसमा पनि काङ्ग्रेस र तपाईँहरूको सम्बन्धको विषयलाई लिएर उहाँले बोल्नु भएको छ। काङ्ग्रेसलाई हामी ठुलो पार्टी बनाउन सहयोग गऱ्यौँ, तर काङ्ग्रेसले आज पेलानको नीति लिएको छ। यदि यही नीति लिइरह्यो भने हामी यो अवस्थामा गठबन्धनमा नरहन सक्छौँ।
यसको मतलब चाहिँ गठबन्धनमा खटपट सुरु भयो होइन। अब यो गठबन्धनमा खटपट सुरु भएको त होइन। यो गठबन्धनमा केही चाहिँ सजिला पक्ष र कतिपय चाहिँ जटिलताहरू पनि छन्। आफैमा पनि अब विभिन्न राजनीतिक विचार कार्यदिशा बोकेका विभिन्न फरक फरक आस्था बोकेका पार्टीहरूको बिचमा गठबन्धन गर्ने कुरा आफैमा अप्ठ्यारो कुरा हो। यो अप्ठ्यारोलाई चाहिँ सबैले ध्यानमा राख्नै पर्छ। यो संवेदनशीलतालाई चाहिँ सबैले ध्यानमा राख्नुपर्छ। र हामीले भन्दै के आएका छौँ भने गठबन्धन त एउटा निश्चित परिवेशमा एउटा निश्चित आवश्यकताले होइन, अझ भनौँ कतिपय परिस्थितिको बाध्यताले गठबन्धन गरिएको हुन्छ। यति बेलाको गठबन्धन पनि एउटा निश्चित ब्याकग्राउन्डबाट होइन, प्रतिगमनका विरुद्धमा हामी सँगै आन्दोलनमा गयौँ, त्यसपछि सरकार बनाउँदा पनि हामी सँगसँगै हिँड्यौँ, राष्ट्रिय सभाको चुनावमा पनि हामी मिलेर चुनाव लड्यौँ र इभन अब यो लोकल इलेक्सनमा समेत मिलेर जाने तहमा हामी पुग्यौँ। र पछिल्लो अब यो लोकल इलेक्सनका चाहिँ अनुभवहरू त्यति राम्रा रहेनन् हाम्रो निम्ति, खास गरी होइन। हामी चाहिँ गठबन्धनमा अलि बढी भर पर्यौँ, अलि बढी विश्वास गऱ्यौँ। फेरि हामीले एउटा राजनीतिक संस्कार पनि एउटा चाहिँ देखाउन सकेका छौँ भन्ने लाग्छ। मिल्दाखेरि चाहिँ विश्वासका साथ तपाईँहरूले चाहिँ संस्कार देखाउनु भयो, तर तपाईँहरूले चाहिँ गठबन्धनप्रति प्रतिबद्धता जनाउनु भयो, इमान्दार हुनुभयो। गठबन्धनका अरू दल तपाईँहरूप्रति भएनन्। जति चाहिँ उनीहरूले गठबन्धनको मर्म अनुसार गर्नुपर्थ्यो त्यति गरेनन्। त्यसको पनि हामीले के भन्यौँ भने चुनावपछि यसको समीक्षा गरौँ, जहाँ जहाँ कमजोरी भएका छन् त्यो रियलाइज गरौँ र आवश्यकताका कारणले चाहिँ हामी फेरि पनि गठबन्धन गरेर जाने हो भने एउटा निश्चित नर्म्समा टेकेर एउटा निश्चित मापदण्ड बनाऊ, एउटा निश्चित एउटा गठबन्धनको चाहिँ यो आचार संहिता बनाऊ र एउटा भरपर्दो चाहिँ गठबन्धन गरेर जाउँ। अब आवश्यकतै भएन भने त गठबन्धन नगरी नहुने बाध्यता पनि नहुन सक्ला। तर सबैको आवश्यकता हो, परिस्थितिको आवश्यकता हो, देशको आवश्यकता हो र राजनीतिक स्थिरताको निम्ति र हिजो प्रतिगमनका विरुद्धमा सँगसँगै लडेका शक्तिहरू चाहिँ अब चुनावसम्म, चुनावपछि सरकार निर्माणसम्म पनि सँगसँगै जाने हो भने त सबैको बिचमा एउटा विश्वासको आधार बन्नु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यो आधार बन्ला जस्तो छ। त्यसका निम्ति त अब छलफल भइरहेछ। अब अहिले जस्तो भर्खरै हामीले स्थानीय तहको निर्वाचन सक्यौँ, त्यसपछि त्यसको समीक्षा गऱ्यौँ, आफ्ना निष्कर्ष निकाल्यौँ। अब चाहिँ संसदीय निर्वाचनको सुरुवात भयो, वातावरण सुरु भएको छ। स्थानीय तहको चुनावमा तपाईँहरूको निष्कर्ष चाहिँ काङ्ग्रेसबाट धोका भयो, माओवादीले पनि तपाईँहरूलाई साथ दिएन। त्यो किसिमको कतिपय ठाउँमा जुन ढङ्गले चाहिँ यो गठबन्धन को भावना अनुसार, सहमति अनुसार जानु पर्थ्यो त्यस अनुसार भएन भन्ने हाम्रो निष्कर्ष हो। त्यो निष्कर्ष भइरहँदा पनि तपाईँहरू फेरि गठबन्धनलाई बलियो बनाउनु पर्यो भन्ने पक्षमा हुनुहुन्छ? होइन, अब हामीले भनेको के हो भने अब जस्तो लोकल इलेक्सनमा गठबन्धन गर्ने कुरा अलि जटिल पनि हो, किनभने वडा वडामा गठबन्धन गर्नु पर्यो। एउटा वडामा चाहिँ एउटा प्रमुख पद छ। अब त्यहाँ एक किसिमले 4 पार्टीको चाहिँ प्रतिस्पर्धा भयो भने कुन पार्टीले वडा अध्यक्ष लिने, पालिकामा पनि त प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष 2वटा हुन्छ होइन। त्यहाँ चाहिँ 5 पार्टी मिल्नु पर्यो भने, अथवा चाहिँ स्थानीय तहमा गठबन्धन गर्न र गठबन्धन गरिसकेपछि सहमति गरिसकेपछि लागू गर्न अलिक कठिनै हुन्छ। जस्तो चाहिँ त्यति बेलै पनि त्यसलाई पोजिटिभली पनि हेर्न सकिन्छ नि, महानगर र उपमहानगरमा जुन जुन ठाउँमा सहमति भयो त्यहाँ त लागू भयो होइन। तर अब कतिपय ठाउँमा चाहिँ लोकल लेभलमै सहमति गर्ने, त्यही चाहिँ कार्यान्वयन गर्ने भन्दाखेरि त्यहाँ चाहिँ इन्ट्रेस्टहरू बाजिए। अब एउटै पार्टीभित्र त अब त्यति ठुलो चाहिँ तानातान छ, हानाहान हुन्छ भने अब विभिन्न पार्टीहरूको बिचमा तालमेल गर्न कठिनाइ भयो। तर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा त्यो खालको जटिलता हुँदैन यदि इमान्दारी साथ मिल्ने हो भने। जस्तो हाम्रो अनुभव पनि छ, तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको बिचमा जुन अघिल्लो 74को संसदीय चुनावमा एकता भयो, केन्द्रमै सिट बाँडफाँड भयो, त्यो अनुसार चाहिँ टिकट दिइयो। अब यहाँ त के भयो भने स्थानीयमा त एकातिर आफ्ना आफ्ना पार्टीले टिकट पठाइसके होइन, प्रत्येक व्यक्तिको हातमा टिकट छ। अनि यता सहमति गर्छ, यता सहमति गरिएको छ, उता आफ्ना आफ्ना उम्मेदवारी परेका छन्। हामीले चाहिँ जे सहमति त्यहाँ यो त्यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा साँच्चीकै चाहिँ तालमेल गर्ने हो, गठबन्धन गर्ने हो भने केन्द्रमै सिट बाँडफाँड हुन्छ, केन्द्रमै चाहिँ एउटा चाहिँ भागभण्डा हुन्छ र केन्द्रबाट नै जुन जुन चाहिँ सिटमा आफ्नो
जुन जुन निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ भाग पर्यो त्यही चाहिँ टिकट दिइन्छ। त्यस हिसाबले चाहिँ गठबन्धनमा यो तहको छलफल सुरु भएको छ कि छैन? जस्तो 165 निर्वाचन क्षेत्रमा कसरी कसले कति सिट लिने भन्ने छलफल सुरु भयो होइन? अब पहिले त त्यसका चाहिँ सिद्धान्त, त्यसका केही नीतिगत कुराहरू टुङ्ग्याउनु पर्यो होइन? मैले भने नि अब सबभन्दा पहिलो नम्बरमा हामी गठबन्धन गरेर जाने कुराको कमिटमेन्ट हुनु पर्यो। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिबाट पास गर्यो अथवा चाहिँ हामी पनि गठबन्धन काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयमा के छ भने 5 वर्ष स्थिर सरकारको लागि भनेको छ। ठिक छ त, गठबन्धन गरेर पनि स्थिर सरकार हुन्छ, त्यसको आफ्नो आफ्नो परिभाषा गर्न सकिन्छ। अब एक्लै काङ्ग्रेसले बहुमत ल्याउने गरी चाहिँ यो कुरा चाहिँ एक्सप्लोर गरे हो भन्न पनि सकिएला होइन? तर चाहिँ अर्कोतिर चाहिँ जब बलियो गठबन्धन बनाएर गयो भने 5 वर्ष त्यो गठबन्धन कायम भयो भने राजनीतिक स्थिरता हुन्छ। अनि पावर सेयरिङको विषय भएको छैन, तर काङ्ग्रेसले स्थिर सरकार बनिसक्यो। तपाईँले अघि भने जस्तै जस्तो अब हामी त नीतिगत रूपमै पहिले कसरी त्यसको एउटा चाहिँ फर्म्याट बनाउनु पर्ला, त्यसको तपाईँहरू नीतिविधिको कुरा गर्नुहुन्छ, मापदण्ड बनाउनु पर्ला होइन? तपाईँको पार्टीका अध्यक्षको आशय के थियो भने तपाईँहरू नीतिविधिको कुरा गरिरहनु भएको छ होइन? नीतिगत ढङ्गले यसलाई चाहिँ नि कसरी अगाडि बढाउने, यो गठबन्धनलाई चाहिँ कसरी दीर्घकालीन लिएर जाने भनेर तपाईँहरू सोचिरहनु भएको छ। तर काङ्ग्रेस चाहिँ तातै खाउँ जली मरु गरिरहेको छ। नै त्यो त अब त्यस्तो गर्यो काङ्ग्रेसले भने काङ्ग्रेसले पनि त धक्का बेहोर्ला। किनकि जस्तो स्थानीय चुनावमा गठबन्धनकै बलमा होइन, काङ्ग्रेसको पनि आफ्नो शक्ति थियो होला, आफ्नो शक्ति त थिए, एक्लै कसैले जित्ने स्थिति त थिएन। गठबन्धनकै कारणले चाहिँ काङ्ग्रेसले त्यति ठुलो सफलता प्राप्त गर्यो, पहिलो पार्टी बन्न सफल भयो। अनि त्यो दम्ब काङ्ग्रेसले अबको चुनावमा देखायो भने फेरि त्यो परिणाम त त्यस्तै आउला। त्यो काङ्ग्रेसलाई त्यो कुरा थाहा छैन, त्यो कुरा काङ्ग्रेसले बुझ्दैन, त्यो लिडरसिपले त्यति कुरामा हेक्का राख्दैन भन्ने त मलाई लाग्दैन। अब बार्गेनिङ अलि बढी गर्ने कुरा होइन, हामी पहिलो भयौँ अलि धेरै सिट चाहियो भन्ला होइन, त्यो फेरि उसको राइट पनि भयो। तर अर्कोतिर संसदीय चुनावको सिट पनि त हेर्नु पर्ला। जस्तो सिट बाँडफाँडको बेलामा ल लोकल इलेक्सनमा कसको हैसियत के भयो त्यो एउटा आधार बन्ला। त्योभन्दा पार्लियामेन्टमा चाहिँ कसका सिट कति छन्, ल यही प्रतिनिधि सभामा वा प्रदेश सभाहरूमा ल जस्तो कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेसको प्रत्यक्षबाट जितेको सिट त एउटा हो नि होइन? त्यहाँ त हामीले चाहिँ मुख्यमन्त्री समेत बनाएका छौँ, हाम्रो कन्ट्रिब्युसनको पनि त्यहाँ हिसाब किताब होला। अब यो संसदकै के अरे प्रतिनिधि सभाकै कुरा गऱ्यो भने प्रत्येक सिट हेऱ्यो भने माओवादीको चाहिँ 37 सिट छ होइन, काङ्ग्रेसको 23 छ त, तपाईँहरूको 14 छ अनि हाम्रो 14 छ, जसपाको 13 छ, जनमोर्चाको चाहिँ 1 सिट छ, त्यसको पनि त हिसाब किताब होला। त्यसैले यी धेरै कुराहरूलाई त्यसलाई प्रतिशतमा रूपान्तरण गरेर तपाईँहरू भागभण्डा मिलाउनु। त्यही त जे होस् न, मैले भन्न खोजेको यी विभिन्न विषयलाई आधार बनाएर गठबन्धन एकदम चाहिँ बडो विश्वासका साथ गठबन्धन बनाएर जाउँ भन्ने हाम्रो कुरा छ। अब हामी मात्रै गठबन्धन गरौँ भनेर त सम्भव हुँदैन। केपी ओलीले अस्ति एउटा भाषण गर्नुभएको थियो, तपाईँहरूले कतिको सुन्नुभयो? तपाईँहरूलाई काङ्ग्रेसले ठ्याम्म गालामा चड्कन दिँदाखेरि पनि तपाईँहरू काङ्ग्रेसको खुट्टा समातेर होइन गठबन्धन छोड्दैनौँ भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसको मतलब चाहिँ के भन्दाखेरि तपाईँहरू अत्यन्तै कमजोर हुनुहुन्छ, पावर बढाउनको लागि, बार्गेनिङको क्षमता बढाउनको लागि अहिले चाहिँ नि कम्युनिस्ट केन्द्र निर्माणको बहस चलाइरहनु भएको छ। त्यो अर्को पाटो भयो। जस्तो चाहिँ केपी ओलीले त त्यस्ता चाहिँ टुक्का हालिहाल्नुहुन्छ, उहाँको त्यो अब त्यो स्वाभाविक नेचुरल कुरा भइहाल्यो होइन। अनि त्यसपछि त्यो दम्ब देखाउने कुरामा पनि कुनै छैन, जेमा पनि तल परे पनि मेरो खुट्टा त माथि नै छ भन्ने अब उहाँको चाहिँ तरिका छँदैछ। यति ठुलो चाहिँ क्षति भयो, यति ठुलो हार भयो होइन, कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई, स्वयं आफूलाई, आफ्नो पार्टीलाई आफै बालुवाटारबाट चाहिँ निस्किएर बालकोटको बारदली पुग्नु पर्यो। प्रदेशमा चाहिँ तपाईँ 6वटा चाहिँ प्रदेशमा कम्युनिस्ट पार्टीका सरकार थिए, के भयो हालत होइन? अनि स्थानीय तहको चुनावमा कति धेरै क्षति बेहोर्नु पर्यो, यो उहाँले देख्नुहुन्न। यो क्षतिको पाटो, कमजोरीको पाटो उहाँले देख्नुहुन्न। अब त्यो चाहिँ उहाँको तरिका छँदैछ, त्यो त्यसमा बहस गर्न परेन। अब अर्को कुरा चाहिँ के हो भने अब जुन ढङ्गले यति बेला चाहिँ यो समाजवादी केन्द्र निर्माणको एउटा बहस चल्या छ, गठबन्धन हुने नहुने काङ्ग्रेससँगको गठबन्धनको एउटा पार्ट भयो। अब वामपन्थीहरूको अथवा चाहिँ प्रगतिशील शक्तिहरूको या देशभक्त शक्तिहरूको बिचमा फेरि मोर्चाबन्दी हुने कुरा, यो फेरि त्यो इलेक्सनको
ऊ चाहिँ पर्सपेक्टिभबाट मात्रै होइन, दीर्घकालीन रूपमा एउटा मोर्चा बनाऊ समाजवादी शक्तिहरूको, होइन? जुन दलहरू, जुन शक्तिहरू समाजवादको लक्ष्य लिएर अगाडि बढेका छन्, ती पार्टीहरू एउटै मोर्चामा, एउटै चाहिँ एउटा थलोमा बसेर छलफल बहस गरेर अगाडि किन नबढ्ने भन्ने हिसाबले हामीले चाहिँ एउटा वाम मोर्चा बनाऊ त्यसलाई, वा समाजवादी केन्द्र बनाऊ, अब लेफ्ट एउटा चाहिँ एलायन्स बनाऊ, त्यो खालको एउटा छलफल हाम्रो बिचमा चलेको छ, अहिले चलिरहेको छ, चलेकै छ, छलफल भइरहेको छ। जस्तो तपाईँको पार्टीका सम्मानित नेता झलनाथ खनालले पछिल्लो पटक उहाँको अभिव्यक्तिहरू अलिकति नेकपा एमालेसँग निकट हुनुपर्छ भन्ने लाइनबाट आइरहेको छ। जस्तो उहाँले चाहिँ यदि यो समाजवादी केन्द्र बनाउने हो भने पनि नेकपा एमाले यसको पहल गरोस्, नेकपा एमाले चाहिँ अहिले सबभन्दा ठुलो कम्युनिस्ट पार्टी हो नेपालको, त्यसकारण चाहिँ उसले पहल गर्यो भने त्यसमा चाहिँ हामी गोलबद्ध हुन समस्या छैन उहाँले भनिरहनु भएको छ। माधव कुमार नेपालको भनाइ फेरि केपी ओलीको सत्ता ढालेर हामीले चाहिँ ठुलो क्रान्ति गऱ्यौँ भन्ने किसिमले आइरहेछ। तपाईँहरूको पार्टीमा चाहिँ तपाईँको पार्टीका अध्यक्ष र सम्मानित नेता बिचको मत मिल्या छ? त्यस्तो भिन्नता छैन। जस्तो झलनाथ कमरेडले पनि अब यो चाहिँ यो मोर्चाबन्दीको नेतृत्व अथवा पहल एमाले गर्नुपर्छ भन्ने एमाले गरोस् भनेर उहाँले भन्नुभएको छ। होइन, गरे त हुने हो नि, होइन? गर्न सक्थ्यो भन्ने आशयले उहाँले आफ्नो कुरा राख्नु भयो, तर उसले त गर्दैन। फेरि अर्को पाटो पनि त छ उहाँले भनेको, उसले गर्दैन, होइन? एमालेमा अहिले पनि पुरानै खालको धङधङी छ, ह्याङओभर छ, त्यसै कारण उसले गर्दैन। र मिल्न सक्ने शक्तिहरूको बिचमा, सम्भव शक्तिहरूको बिचमा हामीले मोर्चाबन्दी गरेर जान सक्छौँ, अथवा चाहिँ एउटा चाहिँ सहकार्य गरेर जान सक्छौँ भन्ने कुरा उहाँको पनि हो। र प्रष्ट उहाँले अथवा हाम्रो अध्यक्षले दुवैजनाको अथवा हाम्रो पार्टीको एकदम चाहिँ प्रष्ट र एकरूप धारणा के हो भने हामी एउटा चाहिँ लेफ्ट चाहिँ एलायन्स बनाऊ, वाम मोर्चा बनाऊ, अथवा त्यसलाई समाजवादी केन्द्र पनि भन्न सकिएला, समाजवादीहरूको एउटा चाहिँ मोर्चा बनाऊ। त्यसमा माओवादी केन्द्र पनि सहमतै छ, जनता समाजवादी पार्टी पनि त्यसमा चाहिँ सहमत नै देखिन्छ, अथवा त्यसमा अरू अब पछिल्लो समयमा बाबुरामको चर्चा, वामदेव गौतमको चर्चा, यता चाहिँ अब जनमोर्चा पनि छ। अब सम्भव शक्तिहरूको बिचमा मोर्चाबन्दी गर्ने कुरामा हाम्रो एउटै धारणा छ, प्रष्ट धारणा छ। हाम्रो चाहिँ पार्टीको केन्द्रीय परिषदको बैठकले पनि वृहत वाम एकताको निम्ति पहल गर्ने निर्णय गर्यो। अस्तिको हाम्रो सचिवालयको बैठकले पनि यो चाहिँ वाम एकताको निम्ति पहल गर्ने, वाम एकता भनेको नेकपा एमाले सहितको वाम एकता होइन, त्यो चाहिँ होइन। अहिलेको अवस्थामा एमाले सहितको चाहिँ मोर्चाको छलफलै भएको छैन, न एमाले चाहिँ त्यसका निम्ति तत्पर छ, तयार छ, न त्यसका निम्ति वातावरण बनेको छ। माधव नेपाल र केपी ओलीका बिचमा गोप्य रूपमा राति भेटघाट भइरहेछ भन्छन् नि मान्छेहरूले। नै कहिलेकाहीँ भेटै भइहाल्यो अथवा चाहिँ कुराकानी भयो भने पनि त्यो साह्रै धेरै अन्यथा अनौठो मान्नुपर्ने कुरा जस्तो लाग्दैन। एउटा पार्टीका नेताहरूको बिचमा अझै हिजो चाहिँ सँगसँगै काम गरेका, सँगसँगै चाहिँ एउटा सहकार्य गरेका चाहिँ नेताहरूको बिचमा कुरै भएन कि भन्ने पनि ठान्न हुँदैन। हाम्रै पनि त विभिन्न नेताहरूसँग कुरा हुन्छ, छलफल हुन्छ, तर चाहिँ त्यो कुराको निष्कर्ष के हो भन्ने कुरा मुख्य होला। अहिलेसम्म त टसको मस कहीँ कतै हिजोको अवस्थाबाट चेन्ज केही पनि छैन भने अरू त्यस भन्दा माथिल्लो तहका कुराहरू छलफल चाहिँ भइरहेको हुन सक्छ भन्ने हो मेरो चाहिँ भनाइ। के अहिले छलफल त्यस्तो घनीभूत छलफल हुने, भेटघाट हुने, बैठक हुने अवस्था त बनिएको छ जस्तो लाग्दैन। तर त्यो भयो भने पनि अनौठो मान्नु पर्दैन, कसैको बिचमा भेट होला, कसैको बिचमा फोन होला भन्ने मात्रै मेरो। भनेपछि केपी शर्मा ओली वा उहाँले नेतृत्व गर्नुभएको एमाले भन्दा बाहेकको कम्युनिस्ट केन्द्र निर्माणको प्रयास भइरहेको जस्तो एउटा कुरा के हो भने केपी ओलीसँग अथवा चाहिँ त्यो पार्टीसँग विद्रोह हामीले जो गर्यौँ, विद्रोहका निम्ति जुन जुन एजेन्डाहरू हामीले चाहिँ त्यस बेला प्रस्तुत गर्यौँ, ती एजेन्डाहरूको चाहिँ कहीँ कतै सम्बोधन नभएर अहिले उहाँहरूसँग चाहिँ सहकार्य गरेर जान सकिन्छ भन्ने कुरा चाहिँ यति बेला कमसेकम चाहिँ त्यो सोच्न सकिँदैन। जस्तो तपाईँहरूले यो तयारी गरिरहँदा, यो समाजवादी केन्द्र निर्माणको तयारी गरिरहँदाखेरि प्रचण्डको सक्रियता अत्याधिक धेरै देखिया छ। यसमा माधव कुमार नेपालमा नि एउटा हुटुटी र एउटा छटपटी देखिया छ, होइन? बाबुराम भट्टराई पनि अब पार्टीविहीन बन्नुभएको अवस्था छ, उहाँलाई पनि एउटा चाहिँ ठाउँ चाहिएको छ। यसरी छलफल चलिरहँदा सुरेन्द्र पाण्डेले अस्ति जनकपुरमा भाषण गर्नुभएको छ, यदि माओवादी र
तपाईँहरूको पार्टीको बिचमा चाहिँ एकता हुने अवस्था आयो भने ठुलो सङ्ख्यामा त्यहाँबाट चाहिँ एमालेमा फर्किँदै हुनुहुन्छ। यसले त झन् ढ्याङ्ग्रो बजाइदियो नि तपाईँहरूलाई। त्यो त अब उहाँको त्यो पनि उहाँको चाहिँ धर्म नै हो। एउटा जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीका पक्षमा बोल्नु, त्यहाँ पीडित भए पनि, उत्पीडित भए पनि, उपेक्षित भए पनि होइन। अब कतिपय जो 10 भाइ भन्नेहरूको अवस्था त हामीले देखेकै छौँ। जुन ढङ्गले उहाँहरू एक किसिमले कर्नरमा हुनुहुन्छ, त्यसका बावजुद पनि अब जुन कुवाको पानी खाने हो त्यहीँ फोहोर गर्न त भएन होला। त्यो धर्मको निम्ति कुवा सफा गर्ने अभियान मात्रै हो, त्यति मात्रै हो। त्यो चाहिँ कुवा सफा हुन्छ कि हुँदैन भन्दा हुँदैन, र सफा गर्नेमा लाग्यो भन्ने कुराको चाहिँ कहीँ कतै मूल्याङ्कन हुनेवाला पनि छैन। किनभने कुलङ्गार भनेर चाहिँ उहाँहरूको विशेषण त जोडिएकै छ। त्यसकारण चाहिँ उहाँले त्यो एउटा कुरा गर्नुभयो। तर कसैले चाहिँ के भन्छ, यो अब काग करायो भने पिना सुकिहाल्छ कि भन्ने कुराको अर्थ हुँदैन। हाम्रो पार्टी आफ्नो ढङ्गले अगाडि बढ्छ। अब उता लाग्ने मान्छेहरू उता लागे, यता लाग्ने मान्छेहरू यता लागे, जो जता लागे त्यतै प्रतिबद्ध छन्। नै प्रतिबद्ध पनि छन्, कोही यताउता पनि होलान्। धेरै मान्छेहरू हामीतिर पनि आइरहेका छन्, आउलान्, आउँछन् होइन। त्यसैले त्यो उहाँले भन्ने कुराको धेरै अर्थ छ जस्तो लाग्दैन मलाई। त्यसो हो भने तपाईँहरू र माओवादी बिचमा एकताको प्रयास चलिरहेछ अहिले। अब पार्टी एकताको तहमा त अहिले धेरै छलफल भएको होइन। यो समाजवादी केन्द्र बनाउने भनेको चाहिँ के हो? यो भनेको त मोर्चा हो कि। हामीले एउटा कुरा क्लियरली बुझ्नु पर्यो भने मान्छेमा यो भ्रम छ क्या। यो अब तपाईँको यो फेस टु फेस कार्यक्रमबाटै म प्रश्न पार्न चाहन्छु। एकदम तपाईँले सान्दर्भिक कुरा पनि सोध्नु भएको छ कि पार्टी एकताको प्रसङ्ग एउटा भयो होइन, मोर्चा बनाएर जाने कुराको चाहिँ सन्दर्भ अर्को भयो होइन। हामी अहिले अलिक घनीभूत छलफलमा रहेको विषय भनेको चाहिँ मोर्चाको कुरा हो होइन। समाजवादी केन्द्र अब कसैले नेकपा समाजवादी केन्द्र बनाउने होइन भन्ने पनि लेखे कतिपय अनलाइनहरूले। त्यस्तो होइन। समाजवादी केन्द्र भनेको वाम मोर्चा भनौँला, त्यसलाई समाजवादी मोर्चा भनौँला, वामपन्थीहरूको एउटा मोर्चा हो। वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरूको एउटा चाहिँ मोर्चा बनाउने, एलायन्स बनाउने। त्यो चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको विरुद्धमा चुनाव लड्नको लागि विरुद्धमा पनि नभनौँ अहिले होइन। त्यो हाम्रो आफ्नो चाहिँ सङ्गठित शक्ति एक ठाउँमा हामी चाहिँ संचितीकरणका लागि त्यो गर्छौँ। त्यसपछि हामीले फेरि प्रश्न के भनेका छौँ भने त्यो मोर्चा भन्यो भने नेपाली कङ्ग्रेससँग हामीले चुनावी तालमेलको निम्ति, चुनावी समीकरणको निम्ति प्रस्ताव गर्नुहुन्छ काङ्ग्रेसलाई भने। मतलब तपाईँहरू एउटा चाहिँ हामी यो समाजवादी केन्द्र बनायौँ, हाम्रो शक्ति यति छ, ल पावर सेयरिङ गरौँ, हामीलाई चाहिँ यति प्रतिशत भागभन्डा मिलाउँ, अनि तिमीहरूसँग हामी चुनावी तालमेल गर्छौँ भन्ने हो। अब जे होस्, अब भाषा त तपाईँले भनेको जस्तो होला नहोला। एउटा कुरा के हो भने हामीले चाहिँ मोर्चाबन्दी गरिसकेपछि त्यो चाहिँ एउटा एलायन्स बनाइसकेपछि त्यो एउटा चाहिँ शक्ति बन्यो। त्यहाँ चाहिँ माओवादी केन्द्रको केन्द्र हुन्छ, त्यहाँ एकीकृत समाजवादी हुन्छ, त्यहाँ जनमोर्चा होला, त्यहाँ चाहिँ जसपा होला, त्यहाँ अरू अट्ने सम्भव शक्तिहरू भयो भने एउटा चाहिँ शक्ति त निर्माण भयो नि। त्यो शक्ति एकताबद्ध भएर अब चुनावमा पनि चाहिँ हामी तालमेल गरेर जाउँला र त्यो शक्ति यता नेपाली कङ्ग्रेससँग चाहिँ हामी छलफल गरेर वार्ता गरेर चुनावी तालमेल गरेर जाने किसिमको चाहिँ प्रयास हुन्छ, बाटो बन्छ। जस्तो प्रचण्डको उद्देश्य अहिले पछिल्लो समय चाहिँ अब आगामी दिनमा निर्वाचनपछि पहिलो प्रधानमन्त्री, अबको निर्वाचनपछिको पहिलो प्रधानमन्त्री बन्ने लक्ष्यका साथ उहाँले पहल चालिरहनु भएका समाचारहरू आइरहेछन्। यही अन्तर्गत चाहिँ उहाँले बाबुराम भट्टराईसँगको छलफल, तपाईँहरूसँगको छलफललाई चाहिँ तीव्रता दिनुभएको छ। मान्छेहरूले त दिल्ली भ्रमणलाई पनि प्रचण्डको भावी प्रधानमन्त्रीको यात्राको रूपमा चाहिँ विश्लेषण गरे होइन। त्यो अवस्थामा तपाईँहरू प्रचण्डलाई तपाईँहरूको त्यो समाजवादी केन्द्रको नेता र भावी प्रधानमन्त्री मानेर अगाडि बढ्न तयार? अब यो अलिक फरक विषय भयो। जस्तो चाहिँ अब प्रचण्डको चाहिँ के लक्ष्य छ, के चाहना छ, त्यो उहाँको कुरा हो। अब भोलि चाहिँ हामी कुन कुन शक्ति एकताबद्ध भएर जान्छौँ र तिनीहरूको बिचमा कस्तो खालको पावर सेयरिङ हुन्छ होइन। त्यो मेजर त्यो सिटहरूमा पनि पावर सेयरिङ त हुन्छ नै। त्यो अब अहिले नै हुन्छ कि चुनाव अगाडि नै हुन्छ कि अथवा चुनाव पछि हुन्छ कि त्यो पनि टुङ्गो छैन। अब चुनाव अगाडि गरे पनि चुनाव पछाडि गरे पनि त्यो त गर्नै पर्ने काम हो। दुईवटा चाहिँ सेयरिङ त गर्नै पर्यो। एउटा चाहिँ चुनावी सिटको तालमेलको चाहिँ पावर सेयरिङ गर्न पर्यो।
अर्को चाहिँ मेजर ठाउँहरू भोलि चाहिँ राष्ट्रपतिको कुरा होला, प्रधानमन्त्री, सभामुख लगायतका पदहरूको निम्ति होइन प्रदेशका मुख्यमन्त्रीहरूको पनि पावर सेयरिङ गर्ने होला, गर्नुपर्छ नै। त्यो चाहिँ अब अहिले नै गरेर चाहिँ चुनावमा जाउँ, त्यसले चाहिँ हामीलाई अझै चुनावमा चाहिँ राम्रो वातावरण दिन्छ, हामीलाई चाहिँ सपोर्ट हुन्छ, सजिलो हुन्छ भन्ने भने अहिले नै गर्न पनि सकिएला। होइन अहिले चुनावमा तालमेल गरेर जाउँ, भोलि चाहिँ कति ठाउँ जितिन्छ, के एउटा पोजिसन बन्छ होइन, त्यसअनुसार चाहिँ फेरि पछि चाहिँ हामी तालमेल गरेर जान्छौँ के अरे त्यो सहमति गरेर जान्छौँ भन्न पनि सकिएला। त्यो पावर सेयरिङ गर्नैपर्छ, अहिले गर्ने कि पछि गर्ने। त्यसभित्र अब प्रचण्डको चाहिँ प्रधानमन्त्रीको दाबी होला, वा अर्को कसैको राष्ट्रपतिको दाबी होला, अर्को कसैको केही होला, त उहाँले पर्सनल्ली वा एक्लै वा आफ्नो पार्टीको तर्फबाट मात्रै दाबी गरेर हुने कुरा त भएन। कि त कसैले चाहिँ बहुमत ल्याउँछु म भन्ने किसिमले दाबी गर्न सक्ला, त्यो त अहिले स्थिति छैन। पछिल्ला आशयहरू त्यस्तै छन् नि त, प्रयत्न होला। जस्तो मैले यो विषय किन जोडेँ भने नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा के भनिएको छ भने काङ्ग्रेस एमाले जस्तै दम्ब देखाउन थाल्यो पछिल्लो समय, तपाईँहरूले चाहिँ हैसियतभन्दा बढी सिट माग्न थाल्नुभयो, उहाँको आरोप छ क्या त्यहाँ। त्यो पनि यस्तो छ, कङ्ग्रेसले चाहिँ अलिकति दम्ब देखायो, एकीकृत समाजवादीले कतिपय ठाउँमा अब हैसियत भन्दा चाहिँ बढी माग गर्यो हैन भनेर आरोप लगाएको छ के। अब केही त भन्नै पर्यो, एउटै पार्टी त राजनीतिक भाषा मात्रै हो त्यो हैन, त्यो उहाँहरूको त्यस्तो मूल्याङ्कन पनि होला। अब केही सिटमा चाहिँ भन्ने कुराको पनि एउटा अर्थ होला। त्यसैले जे होस् त्यो उहाँले आफ्नो कुरा राख्नुभयो। चुनावी समीक्षाको कुरा छ, हामीले हाम्रो ढङ्गले चुनावी समीक्षा गऱ्यौँ, त्यो विगतको कुरा भयो। तर चाहिँ भोलिको निम्ति त मैले भने जस्तै पहिले चाहिँ हामी गठबन्धन गरेर जाने एउटा निश्चित एउटा आधारहरू तयार गर्नु पर्यो। त्यसपछि चाहिँ संसदीय सिटहरूको बाँडफाँड गर्नु पर्यो, के आधारमा ती बाँडफाँड गर्ने, त्यसपछि पावर सेयरिङको कुराहरू चाहिँ बाँडफाँड होला। त्यो चाहिँ मलाई लाग्छ अब चुनाव अगाडि पनि हुनसक्छ, पछि पनि हुनसक्छ, त्यसमा आफ्ना दाबी होला नि। त्यहाँ जस वाम मोर्चा भयो भने वा भएन भने पनि तपाईँहरूको गठबन्धन चाहिँ अहिलेकै गठबन्धनमा कायम रहन्छ। यो गठबन्धनभित्र यो तपाईँहरूले अहिले प्रयास गरिरहेको उपगठबन्धन भनेका छन् क्या मान्छेहरूले, उपगठबन्धन बन्ने प्रयास सफल भयो भने काङ्ग्रेससँग तपाईँहरूको 50-50 को समझदारी हुनसक्छ। अनि यो पहिलो कुरा त यो उपगठबन्धन भन्ने होइन, मान्छेहरूले त्यो अलग खालको चाहिँ पहिचान सहितको एउटा चाहिँ मोर्चा हो अथवा त्यो हुनेछ। मैले भने नि एउटा लेफ्ट पार्टीहरू, कम्युनिस्ट पार्टीहरूको एउटा मोर्चा छुट्टै हुने पार्टीहरू, त्यसमा चाहिँ काङ्ग्रेस सत्ता गठबन्धन कम्युनिस्टै पार्टी नभए पनि जस्तो जसपा त आफू कम्युनिस्ट पार्टी भन्दैन हैन, अब जसपा लगायतका पार्टीहरू या चाहिँ वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरूको बिचमा लङ टर्म पछिसम्म चुनाव पछिसम्म पनि एउटा चाहिँ मोर्चाबन्दी गरेर एउटा चाहिँ सहकार्य गरेर जाने कुरा एउटा प्रसङ्ग भयो, एउटा सन्दर्भ भयो। भनेपछि मिल्न नसकेका उपेन्द्र यादव र बाबुराम भट्टराईलाई तपाईँहरूले मिलाइदिँदै हुनुहुन्छ? होइन, अब उहाँहरूको त्यो अब पार्टीभित्रको सवाल चाहिँ फरक कुरा भयो होइन। अब यो मोर्चामा चाहिँ आउने शक्तिहरू त आउन सक्ने भयो नि त। उहाँहरूको मामला आन्तरिक मामलामा त हामीलाई सरोकार भएन। अनि त्यसपछि अब ठ्याक्कै गएर चाहिँ 50%को बार्गेनिङ गर्ने, 60-40 गर्ने या के गर्ने भन्ने पनि भएन क्या। मैले भने नि केही लजिकल चाहिँ ग्राउन्डमा होइन, केही निश्चित चाहिँ नर्म्सहरूमा टेकेर, केही निश्चित आधार र चाहिँ मापदण्डमा टेकेर सिटको बाँडफाँड होला नि। त्यो छलफल गर्दाखेरि त्यो कार्यदल बन्ला, एउटा शीर्ष नेताहरूले नै सबै कुरा टुङ्ग्याउन गाह्रो होला, टिम बन्ला, टिममा चाहिँ छलफल होला होइन, छलफल भएर मापदण्ड बन्लान्, अनि त्यो आधारमा सिटको बाँडफाँड होला कि एउटा औचित्यपूर्ण तरिकाले त्यसको चाहिँ सिटको चाहिँ सेयरिङ हुन्छ भन्ने मलाई लाग्छ। त्यो विश्वास छ होइन। अब गठबन्धनमा गरे त त्यही नै गर्नु पर्यो नि, गठबन्धनप्रति पनि हाम्रो विश्वास छ र त्यही अनुसार चाहिँ न्यायोचित बाँडफाँड हुन्छ भन्ने कुरामा पनि विश्वास छ। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई चाहिँ खास गरी सरप्राइज जनताका बिचमा चाहिँ एउटा चाहिँ अचम्मको निर्णय दिन सक्ने क्षमता कम्युनिस्ट पार्टीहरूमा छ, कम्युनिस्ट पार्टीका नेताहरूमा छ भन्छन् क्या। अघिल्लो पालि तपाईँहरूले प्रचण्डको नेतृत्वको माओवादीसँग तपाईँहरू नेकपा एमाले हुँदाखेरि 74 सालको चुनावमा जुन किसिमको रातारात पार्टी एकतासम्मको निर्णय गर्नु भने 81 राष्ट्रिय सभागृहमा चाहिँ घोषणा गर्नुभयो,
त्यही अनुसार अगाडि बढ्नुभयो। एउटा सरप्राइज थियो नेपाली समाजमा, नेपालको पोलिटिक्समा चाहिँ अब ल है कम्युनिस्टहरूले केही सन्देश दिन खोजे होइन, त्यो हुन पनि भयो। लगभग 2/3 10 कम सिट तपाईँहरूलाई जनताले दिए पनि, तर तपाईँहरू टिक्न सक्नु भएन। अहिले फेरि त्यो प्रयास पनि भइरहेको छ। यो बाहिर जे भने पनि भित्रभित्र चाहिँ सरप्राइज दिनको लागि केपी शर्मा ओली, माधव कुमार नेपाल प्रचण्ड लागिरहनु भएको छ मान्छेले भनेका छन् कि। त्यस्तो सरप्राइज चाहिँ सधैँ हुँदैन। सरप्राइज भने कहिलेकाहीँ हुने कुरा हो। त्यही कहिलेकाहीँ त्यो पनि सरप्राइज थियो जस्तो मलाई लाग्दैन। अब त्यसमा पनि अब लामो एक्सर्साइज गरेर छलफल गरेर अब चाहिँ वामपन्थी र त्यसमध्ये पनि प्रमुख कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र अहिले चुनावमा गठबन्धन गरेर जाउँ, चुनावपछि चाहिँ पार्टी एकता गरेर जाउँ र चुनावपछि पार्टी एकता गरेर जाउँ भन्दाखेरि अहिलेको चाहिँ चुनावी तालमेललाई पनि सहजता हुन्छ भन्ने हिसाबले त्यो निष्कर्ष निस्कियो। त्यो निष्कर्षको आधारमा हामीले त्यो घोषणा गऱ्यौँ। त्यो फ्रुटफुल पनि भयो, उपलब्धिमूलक पनि भयो र कम्युनिस्ट पार्टीहरूको निम्ति सायद इतिहासमा सबभन्दा ठुलो उपलब्धि हामीले त्यति बेला प्राप्त गऱ्यौँ। विश्वलाई नै एक किसिमले चकित पार्ने गरी होइन, दुनियाँलाई चाहिँ एक किसिमले चाहिँ अब एउटा खालको चाहिँ सन्देश दिने गरी हामीले त्यो एकता गऱ्यौँ। त्यो एकता चाहिँ ऐतिहासिक थियो, धेरै महत्त्वपूर्ण थियो। संसदमा हामीले 2/3 बहुमत ल्याउने भने चान्चुने कुरा थिएन। यस्तो व्यवस्थामा फेरि यो व्यवस्थामा चाहिँ एउटै पार्टीको मेजोरिटी आउनै गाह्रो हुन्छ भने मेजोरिटी होइन 2/3 मेजोरिटीको अवस्थामा हामी पुग्ने भनेको यो त अत्यन्त ठुलो एचिभमेन्ट हो। तर त्यो चिजलाई टिकाउन पनि पर्थ्यो। त्यो राष्ट्रको आवश्यकता थियो, त्यो समयको आवश्यकता थियो, जनताको चाहना थियो। जहाँ पुगेका थियौँ त्योभन्दा अगाडि नै बढ्नु पर्थ्यो। त्योभन्दा पछाडि हट्ने, ब्रेक हुने स्थिति, त्यो दुर्भाग्य, त्यो दुर्घटनामा जान हुँदैन थियो। जस्तो जे कारणले गर्दा पुस 5 गते केपी ओलीले संसद विघटन गर्नुभयो, त्यतिखेर त्योभन्दा अगाडि पुस 4 मा चाहिँ प्रचण्ड, माधव नेपाल, वामदेव गौतम लगायतका नेतासँग केपी ओलीले घर घरमै पुगेर छलफल गर्नुभएको छ र उहाँले भन्नुभएको छ चैतको 20 गते होइन महाधिवेशनको मिति तोकेको, चैतको 20 गतेसम्म तपाईँहरू कोरिदिनुहोस्, चैत 20 गते हुने महाधिवेशनबाट म नेतृत्व हस्तान्तरण गर्छु, म दोस्रो पटक प्रधानमन्त्री पनि बन्दिनँ र पार्टीको अध्यक्ष पनि छोडिदिन्छु तपाईँहरूलाई। त्यति भन्दा भन्दै 3 महिना टिक्न किन नसक्या माधव नेपाल र प्रचण्ड? अब त्यो उहाँले गर्नुभएको कुरा पनि मलाई थाहा छैन। त्यति चाहिँ कुरा उहाँले गरेको भए उहाँले चाहिँ अहिलेसम्म चाहिँ सार्वजनिक सञ्चार माध्यममा त आयो नि यी विषय, सयौँचोटि उहाँले त्यो कुरा दोहोऱ्याउनुहुन्थ्यो होला। उहाँले स्वयं पनि कहीँ भनेको मैले सुनेको छैन। भन्नुभएको छ केपी ओलीले अब 3 महिना टिक्न सक्नु भएन भन्नुभएको छ। अब टिक्ने कुराको त अब एउटा कुनै कुरा रह्य गर्न सक्नु भएन भन्नुभएको छ। एस्योरेन्स हुनु पर्यो होइन। अनि 4 गते त्यो भन्ने मान्छेले 5 गते त्यो दुर्घटना किन बनाएको त? तपाईँहरूको अध्यक्षज्यूले टेर्नु भएन, त्यस कारण गर्नु होइन। त्यस्तो हुँदै होइन। एकताको निम्ति त अन्तिम हदसम्म, अन्तिम बेलासम्म पनि हामी चाहिँ प्रयत्न नगरेकै होइन होइन। हामीले धेरै ठुला चाहिँ एकदम चाहिँ एजेन्डाहरू तेर्स्याएर अप्ठ्यारो पारेको पनि होइन। र त्यति मात्रै होइन, पछिल्लो समयमा यो चाहिँ यो के अरे 10 बुँदे सहमति गर्ने सन्दर्भ थियो। त्यो बेलासम्म आउँदा पनि सहमति गर्ने मन नभए होइन, त्यो तहसम्म हामी चाहिँ तयार पनि हुँदैन थियौँ। 10 बुँदे पनि देखावटी मात्रै गरियो। त्यसकारण त्यसको त्यो कुराको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। र उहाँले एकदम चाहिँ सिलसिलाबद्ध रूपमा पहिले त यो चाहिँ पार्टीमा जुन ढङ्गको एउटा चाहिँ अराजकता भयो, पार्टीमा जुन एकलौटी भयो, पार्टीमा गुटबन्दी भयो, विधि पद्धति तोड्ने काम भयो, त्यही नै बेठिक थियो। त्यति मात्रै होइन, संविधानलाई मिचेर, संविधानलाई चाहिँ कुल्चिएर प्रतिगमनसम्म ल 2/3 बहुमत ल्याएको बेलामा 2/3 बहुमतबाट बनेको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। सत्ताको शिखरमा पनि उहाँ हुनुहुन्थ्यो, पार्टी सत्ताको शिखरमा पनि उहाँ हुनुहुन्थ्यो। पार्टीलाई चाहिँ समेटेर मिलाएर लान सकिन्थ्यो, उहाँकै हातमा थियो। संसदमा बहुमत छ, 2/3 बहुमत छ, उहाँ सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँले उहाँकै अरन खटनमा काम गर्ने मान्छेहरू मन्त्री छन्। त्यति बेला काम गर्नु पर्दैन। 2/3 ल्याएको बेला विघटन गर्छन् कि 2/3 ल्याएको बेला मलाई काम गर्न दिएन नै। अनि कति ल्याउनलाई गर्ने त? 100% ल्याउनलाई विघटन गर्ने? धनाधन काम गरे हुन्छ। त्यति बेला त हामीले जो चाहिँ हाम्रो कार्यदिशा पास गरेका थियौँ, समाजवादका आधारहरू
निर्माण गर्ने हैन, आर्थिक सामाजिक रूपान्तरणका कामहरू गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने हैन, भूमिको चाहिँ एउटा चाहिँ भूमिसँग जोडिएका समस्याहरू समाधान गर्ने, रोजगारी सिर्जना गर्ने हैन, उत्पादनका चाहिँ कामहरू अगाडि बढाउने, पुँजी वृद्धि गर्ने, पुँजीवादको विकास गर्ने, समाजवादका आधार बनाउने, यो जुन खालको हाम्रा प्रोजेक्सनहरू थिए, जुन खालका हाम्रा चाहिँ योजनाहरू थिए, जुन खालका हाम्रा निष्कर्षहरू थियो, त्यो कार्यान्वयन गर्नेतिर पो जाने हो। अनि त्यसपछि चाहिँ त्यतातिर पनि नजाने, झन् सरकार चाहिँ बदनाम हुँदै जाने विभिन्न कारणले। अनि त्यसपछि भएन भनेर कम्युनिस्ट पार्टीले संसदमा चुनावबाट 2/3 ल्याएको बेला विघटन गर्ने, त्यो जतिको चाहिँ मूर्खता कसले स्वीकार गर्न सक्छ? र त्यसपछि चाहिँ त्यो विघटन असफल भयो अथवा चाहिँ त्यो प्रतिगमन असफल भयो। अनि फेरि अदालतले चाहिँ नचाहिने निर्णय गर्यो, पार्टीहरू चाहिँ फुट्नुपर्छ अरे हैन। पार्टी फुटाउने काम अदालतको हो, पार्टी जुटाउने काम अदालतको हो। त्यो त अत्यन्त उसको चाहिँ कार्यक्षेत्रभन्दा बाहिरको कुरा, गैर जिम्मेवार कुरा हो नि। तैपनि हामीले मान्यौँ, अदालतले निर्णय गर्यो, अदालतको निर्णयको सम्मान गर्छौँ भन्यौँ। हामी त पेरिस डाँडा थियौँ हैन। पेरिस डाँडाबाट फर्किएर हामी चाहिँ फेरि धुम्बाराई पुग्या होइन। अनि जति बेला चाहिँ 23 गते फागुन 23 गते जो अदालतले फैसला गर्यो, त्यसपछि लगत्तै चाहिँ तपाईँको चाहिँ के अरे फागुन 28 गते उहाँले के निर्णय गर्नुभयो? त्यसो त छलफल गर्नुपर्ने, ल सँगै जाउँ, विगतमा जे कमजोरी भए अब हात फैलाएर जानु पर्दैन थियो। 28 गते फेरि एकलौटी रूपमा चाहिँ पार्टी कब्जा गर्ने हैन, त्यो विद्रोह गरिसकेपछि तपाईहरू पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व मानेर सडक सङ्घर्षमा होमिनुभयो संसद विघटनपछि। र सर्वोच्च मात्रै माने होइन, त्यतिखेर त पार्टी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, एउटा अध्यक्ष सदनमा, एउटा अध्यक्ष सडकमा, हामी यहाँ छौँ भनेर माइतीघर मण्डलामा नि बस्नुभयो। र सर्वोच्चको फैसलापछि एमाले र माओवादी छुट्टै छुट्टै भइसकेपछि एमालेबाट तपाईँहरूले विद्रोह गरिसकेपछि माओवादी र तपाईँहरू त हिजो एउटै पार्टीमा हुनुहुन्थ्यो, फेरि एकताको वातावरण चाहिँ किन नबनायो? होइन, अब त्यसपछि त्यति बेला त कानुनी रूपमा नै समस्या परे हो होइन। त्यति बेला हामी एक ठाउँमै थियौँ। अब हामी चाहिँ अदालतले निर्णय गरिसकेपछि कानुनी रूपमा पनि एमालेसँग जोडिने अवस्था बनेपछि हामी एमालेलाई नै फेरि एकताबद्ध गरेर जाउँ न त होइन। त्यो प्रयत्नमा लाग्यौँ नि हामी, त्यो प्रयासमा लाग्यौँ। फेरि चाहिँ हामी एमालेलाई एकताबद्ध बनाउन सक्नु भएन, तर माओवादी जस्तो चाहिँ त्यसमा हाम्रो फेरि पनि उद्देश्य के थियो भने एमालेलाई फेरि एकताबद्ध गरौँ र फेरि एमाले र माओवादी मिलाएर पुरानो नेकपा चाहिँ निर्माणको अभियानमा जाउँ, त्यो उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। तर चाहिँ अब केपी ओलीले चाहिँ त्यो स्वीकार नगरेपछि वा चाहिँ एमाले त्यो स्वीकार नगरेपछि हामी आफ्नो ढङ्गले जान त बाध्य भयौँ नै। तपाईँले भने जस्तो त्यसपछि अब हामीले जुन अब त्यति बेलै चाहिँ फेरि माओवादी र हामी मिल्न त सक्दैन थियौँ कानुनी रूपमा पनि होइन। त्यसरी मिल्दाखेरि अलग पार्टी नबनाउँदाखेरि पार्लियामेन्टमा चाहिँ हाम्रो चाहिँ जो प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्थ्यो वा राष्ट्रिय सभा सदस्यहरू हुनुहुन्थ्यो या लोकल लेभलमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको पद पनि धरापमा जान्थ्यो, अप्ठ्यारो चाहिँ हुन्थ्यो। त्यही भएर हामी चाहिँ पार्टी दर्ता गरेर नयाँ ढङ्गले आफ्नो ढङ्गले गयौँ। अब त्यसपछि के भयो भने हामी आफ्नो पार्टी निर्माण गरेर अगाडि बढ्यौँ, विद्रोहलाई सङ्गठित गर्दै। अब माओवादी केन्द्र आफ्नो ढङ्गले अगाडि बढ्यो। तपाईँले भने जस्तो लगत्तै एकताबद्ध भएर जान सकेको भए त्यो पावर इन्ट्याक्ट रहन सक्थ्यो हैन। त्यो त भएन नै छैन। अब मोर्चाको रूपमा समाजवादी केन्द्र हुने भयो, तर एकताको रूपमा चाहिँ नहुने। त्यसमा पनि छलफल गर्न सकिन्छ हैन। त्यसमा पनि छलफल सामान्यतया छलफल अहिले खास गरी त लिएको छैन। मैले भन्न खोजेको चाहिँ किनभने पार्टी एकताको विषय उठिसकेपछि पार्टीमा विद्रोह हुने भएर तपाईँहरू फेरि एकता नगर्ने मोडमा पुग्नु भनेका छन् क्या मान्छेहरूले? त्यस्तो त मलाई लाग्दैन। पार्टी एकता नै हुने स्थिति भयो। अब माओवादी पनि तयार, कार्यदलै बनेको छ भन्ने कुरा, अरू पार्टी तयार भयो भने त प्रवेश हमाल तपाईँको पार्टीबाट, माओवादी पार्टीबाट को हुनुहुन्छ, देव गुरुङ वा को चाहिँ एउटा चाहिँ कार्यदल छ भन्ने त्यस्तो कार्यदल त बनेको छैन। ठिक छ। अब पार्टी एकताको निम्ति चाहिँ पहल भयो भने त्यसका निम्ति पनि छलफल गर्न सकिन्छ। हामी अन्तिममा छौँ। अब मान्छेहरूले अर्को तपाईँहरूमाथि आरोप लगाएका छन्, काङ्ग्रेसको लाचार छाया त तपाईँहरू यसै हुनुभयो। नागरिकता विधेयकमा समेत तपाईँहरूले टेबल मुनि लुक्नुभयो संसदमा।
अब नागरिकता विधेयकमा जुन हतारोमा नागरिकता विधेयक चाहिँ पारित गरियो, कतिपय विषयहरू जो चाहिँ बहसमा थिए, विवादमा थिए, अब सर्वसम्मति भएका विषयहरूलाई चाहिँ अगाडि बढाउने कुरा त कुनै प्रब्लम भएन। एउटै विधेयकमा जस्तो आमा र बुवा चाहिँ नेपाली नागरिक छन् भने उनीहरूको सन्तानले वंशजको नागरिकता पाउने कुरा चाहिँ एउटा सबैको बिचमा सहमति भएको थियो। गठबन्धनमा पनि त्यो एकदम सर्वसम्मति नै भएको थियो। त्यसपछि अरू क्लोजहरू अरू चाहिँ प्रावधान एउटा हातले सिन्दुर लाउने अर्को हातले नागरिकता दिने त्यो चाहिँ अलिकति विवादकै बिचबाट जसरी चाहिँ पास गरियो, अझै छलफल गरेर एउटा चाहिँ साझा सहमतिमा पुग्नु पर्थ्यो, मलाई पनि त्यस्तो लाग्छ। भने यसमा तपाईँहरूको सहमति छैन? अब पास त भइ नै सक्यो होइन, तर पनि हाम्रो के हो भने रिजर्भेसन त्यसमा अलिक छलफल गरेर एक रूप धारणा बनाएर अथवा विन विनको पोजिसन बनाएर अब राष्ट्रको निम्ति के उपयुक्त हुन्छ एउटा चाहिँ साझा निष्कर्ष निकालेर जानु पर्थ्यो भन्ने हो। अर्को विषय एमसिसीमा व्याख्यात्मक टिप्पणी, सडकमा कार्यकर्ताको ठुलो आन्दोलन थियो तपाईँहरूको पार्टीको, माओवादी पार्टीको, व्याख्यात्मक टिप्पणी मार्फत त्यो समाधान गरेर जानुभयो एमसिसीमा। अलि एसपिपीको विषय जसरी विवादित भइरहेछ त्यसमा चाहिँ मन्त्री परिषदले निर्णय गरेर सहभागी नहुने निर्णय गर्ने भनेर निर्णय गर्यो, तर त्यो चिठी पठाएको छैन। चिठी नपठाएको दिनमा चाहिँ संसदले नै रुलिङ गरिसकेको छ सरकारलाई। भीम रावलको रोस्टममा आन्दोलन तपाईँहरूले हेरिहाल्नुभयो। तपाईँहरू सत्ता गठबन्धनमा भएका कम्युनिस्ट पार्टीहरू चाहिँ यो सरकारले गरिरहेको जुनसुकै निर्णयमा पनि किन चुपचाप बसिरहेको? होइन, त्यस्तो होइन। जस्तो चाहिँ एमसिसीको एउटा प्रसङ्ग हो, एमसिसीलाई हामीले कमसे कम सम्झौताको अङ्ग हुने गरी व्याख्यात्मक घोषणा जुन संसदबाटै एमसिसीको प्रस्तावसँगै त्यो सम्झौतासँगै त्यसको चाहिँ अङ्गको रूपमा हामीले पास गरेर एउटा निकास निकाल्यौँ र हामी त्यसरी चाहिँ नगएको भए त्यो एमसिसी नाङ्गै होइन जस्ताको तस्तै पास हुन्थ्यो। त्यो चाहिँ एउटा केपी ओली र शेरबहादुर देउवाको बिचमा सम्झौता भएर पास जो जसले गरे पनि त्यो जस्ताको तस्तै पास गर्थे। त्यो अवस्था भनेको थियो, किनभने विगतको ब्याकग्राउन्ड पनि हेर्न सकिन्छ। त्यहाँ संसदमा चाहिँ दर्ता हुने कुरा जस्तै भइसकेको थियो त्यतिखेर। त्यसैले चाहिँ त्यो चाहिँ जस्ताको तस्तै नाङ्गै पास हुनुभन्दा कमसे कम चाहिँ त्यसलाई चाहिँ कपडा लगाएर अलिकति त्यसलाई चाहिँ छोपेर अलिकति चाहिँ त्यसलाई चाहिँ अलि आकर्षक बनाएर होइन राष्ट्रहितमा चाहिँ ढालेर या त्यसका चाहिँ आपत्तिजनक एजेन्डाहरूलाई व्याख्यात्मक टिप्पणीबाट सच्याएर हामीले त्यो चाहिँ पास गऱ्यौँ एउटा प्रसङ्ग हो। ती व्याख्यात्मक घोषणा सहितलाई कार्यान्वयनमा लैजानुपर्छ एउटा कुरा। एसपिपीका हकमा चाहिँ अब जुन ढङ्गले हामीले आफ्नो विचार राख्यौँ, आफ्नो चाहिँ प्रयत्न गऱ्यौँ, पहल गऱ्यौँ र सबैको बिचमा एउटा सहमति भयो, त्यसलाई चाहिँ अगाडि नबढाउने जो स्थिति भयो त्यो एउटा उपलब्धि नै हो। तर जसरी चाहिँ अब त्यसलाई कार्यान्वयनमा लैजाने कुरा, चिठी पठाउने कुरा जे ढिलाइ भएको छ त्यो ढिलाइ हुनु हुँदैन, त्यो चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भन्ने हाम्रो पनि धारणा छ। हाम्रो पार्टीको पनि धारणा। प्रतिपक्षी दलका नेताहरू बोलिरहेछन् यो विषयमा होइन, चिठी सार्वजनिक गर भनेर, तर तपाईँहरू चाहिँ बोलिरहनु भएको छैन। मान्छेले शङ्का गरेका छन् क्या यहाँनिर? त्यस्तो शङ्का गर्नै पर्दैन। त्यो अब प्रतिपक्षकै लाइनमा उभिएर चाहिँ बोल्नुपर्छ भन्ने कुरा त भएन। हामी सत्तापक्ष हौँ, भएपछि बोली चाहिँ मधुर होइन, एउटा नर्म्समा त हामी जानै पर्छ। पार्लियामेन्ट्री एउटा सिस्टम छ, त्यो चाहिँ एउटा चाहिँ पार्लियामेन्ट्री एउटा इथिक्समा त बस्नुपर्छ। तर के हो त भन्दाखेरि त्यो चाहिँ हामीले सबैको बिचमा सहमति गरेर गरेको निर्णय सरकारले कार्यान्वयन गर्छ, त्यो कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्छ र सरकारलाई घचघच्याउने कुरा र गठबन्धनमा यो चाहिँ अलि जोरदार रूपमा उठाउने कुरामा हामीबाट कमी भएको छैन, कमी हुँदैन। हस्, यहाँलाई समय र सम्वादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। उहाँसँग हामीले खास गरी समाजवादी केन्द्र निर्माणको प्रयास के भइरहेको छ र नेपालका सबै कम्युनिस्ट पार्टीका बिचमा फेरि एकता वा तालमेलको सम्भावना छ या छैन भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।